नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैं साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौं। कार्यक्रम सुरु गरौं यी सामग्रीबाट। विश्व बैंकले वर्ष 2024मा नेपालको अर्थतन्त्र 3.3% वृद्धि हुने प्रक्षेपण गरेको छ। निजी क्षेत्रको न्यून लगानीका बीच नेपालको आर्थिक वृद्धिमा सुधार हुने देखिएको बैंकले जनाएको हो। पर्यटन पुनरुत्थान र जलविद्युत निर्यातको बढ्दो गतिले मुख्य रूपमा यसमा सघाउ पुर्याएको उसको भनाइ छ। बैंकले अर्धवार्षिक रूपमा अद्यावधि गर्ने कन्ट्री डेभलपमेन्ट अपडेटका अनुसार विप्रेषण आप्रवाहमा देखिएको उल्लेख्य वृद्धिले निजी उपभोग समेत बढ्नेछ। सुधारको बाटोमा नेपालको अर्थतन्त्र, तर न्यून निजी लगानी शीर्षक तय गरिएको पछिल्लो नेपाल डेभलपमेन्ट अपडेटले वर्ष 2025 मा थप 4.6% को वृद्धि हासिल गर्ने प्रक्षेपण गरेको छ। यद्यपि यो प्रक्षेपण बहुत चुनौती सहितको रहेको पनि विश्व बैंकले जनाएको छ। भारत, खाडी मुलुक र मलेसिया जस्ता साझेदार मुलुकहरूको सुस्त वृद्धिका कारण विप्रेषण र पर्यटनमा गिरावट आउन सक्ने चुनौती विश्व बैंकले औल्याएको हो। मध्यकालीन वृद्धिलाई सहायता पुर्याउन नेपालले निजी लगानी आकर्षित गर्न जरुरी रहेको पनि बैंकले सुझाव दिएको छ। यस्तै राष्ट्रिय तथ्याङ्क कार्यालयले पनि चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा अघिल्लो वर्षको यसै अवधिको तुलनामा आर्थिक वृद्धि दर 4% ले बढ्ने देखिएको विवरण सार्वजनिक गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी वैशाखमा हुने लगानी सम्मेलन मार्फत धेरैभन्दा धेरै वैदेशिक लगानी ल्याउन सरकारले कानून संशोधनलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। लगानी बोर्डको 57औं बैठकलाई सिंहदरबारमा सम्बोधन गर्दै उहाँले पूर्वाधार तथा सेवा क्षेत्रमा विदेशी लगानी ल्याउन कानून संशोधन गर्न जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले नेपालमा लगानीका लागि कानूनी जटिलता रहेको भन्दै गुनासो बढी सुनिएकाले लगानीकर्ताले थाहा पाउने गरी वातावरण बनाउन ऐन कानूनहरूमा संशोधन गरिने बताउनुभयो। सत्ता समीकरण परिवर्तनले लगानी सम्मेलन प्रभावित हुन्छ कि भन्ने आशंका गरिएकोमा त्यस्तो केही नभएको र जन आकर्षण बढेको उहाँको दाबी थियो। समीकरण परिवर्तन भएपछि के अप्ठ्यारो आउँछ कि यो सम्मेलन सम्बन्धी भन्ने चाहिँ प्रश्न थियो, तर चाहिँ यहाँसम्म आइपुग्दा चाहिँ त्यस्तो केही पनि भएन। बरु चाहिँ आकर्षण अझ बढेको छ, आउनेहरूको प्रतिबद्धताहरू अझ बढेका छन्। अझ कतिपयले त हामीले बोलाउनु पर्यो भन्ने सम्मका कुराहरू पनि भएको हुनाले त्यस्तो रहेन। दाहालले अर्थ मन्त्रालय, योजना आयोग, लगानी बोर्ड र निजी क्षेत्रलाई ठोस योजनाहरू अघि सार्न र आयोजनागत रूपमा सम्झौता हुने वातावरण मिलाउन पनि निर्देशन दिइएको बताउनुभयो। सबै निकायहरूले पीपीपी परियोजनालाई प्रभाव पार्न सक्ने बोर्डका निर्णयलाई ध्यान दिन उहाँले निर्देशन दिनुभयो। यस्तै लगानी बोर्डले विभिन्न 5वटा परियोजनाका लागि 1 खर्ब बराबरको लगानी स्वीकृत गरेको छ। बोर्डको 57औं बैठकले विभिन्न 5वटा परियोजनाका लागि 1 खर्ब बराबरको लगानी स्वीकृत गरेको हो। लगानी बोर्डका सहसचिव प्रद्युम्न प्रसाद उपाध्यायले सुपर तमोर जलविद्युत आयोजना, अपर मोरङ 8 जलविद्युत आयोजना, कोहलपुरको सौर्य ऊर्जा परियोजना, हवासिन नारायणी सिमेन्ट र तल्लो मनाङ मर्स्याङ्गी जलविद्युत आयोजना गरी 5वटा परियोजनाका लागि करिब 1 खर्ब रुपियाँ बराबरको लगानी स्वीकृत गरेको जानकारी दिनुभयो। 3-4वटा आयोजनाहरू जस्तो सुपर तमोर जलविद्युत आयोजना, अनि अपर मोदी ए जलविद्युत आयोजना, अनि यो कोहलपुर र वाणगङ्गामा रहेको यो सौर्य ऊर्जा परियोजना, अनि वासिन नारायणी सिमेन्ट र तल्लो मनाङ मर्स्याङ्गी जलविद्युत आयोजना, यी 5वटा परियोजनाहरूमा 5-6वटा परियोजनाहरूमा जुन लगानी स्वीकृत गर्ने भनेर निवेदन आएको थियो, त्यो लगानी स्वीकृत भएको छ। त्यो सबै मिलाएर टोटलमा एकमुष्ट गर्दाखेरि 1 खर्बको हाराहारीमा लगानी स्वीकृत भएको छ। काठमाडौँ उपत्यका एकीकृत फोहोर व्यवस्थापनका लागि निजी साझेदारी मोडलमा तयार पारिएको आयोजनाको प्याकेज 1 लाई कार्यान्वयनमा लैजान लगानी बोर्डले सरकारवालाहरूसँग गोलमेज सम्मेलन गर्ने निर्णय भएको पनि उहाँले जानकारी दिनुभयो। यस्तै निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको खाका र परियोजना विकास तथा लगानीको ढाँचा अध्ययन गर्ने समितिको म्याद थप गर्ने निर्णय पनि गरिएको जनाइएको छ। गैर अवश्य नेपाली संघका 2 पटक भएका महाधिवेशन र त्यस क्रममा चुनिएका सबै कार्यसमितिलाई सर्वोच्च अदालतले अमान्य ठहर गरेको छ। न्यायाधीश सपना प्रधान मल्ल र नहकुल सुवेदीको इजलासले हालैको महाधिवेशनपछि बनेका बद्री केसी र आरके शर्माको नेतृत्वमा रहेका छुट्टा-छुट्टै समितिलाई अमान्य ठहर गरेको हो। त्यसैको महाधिवेशनबाट चुनिएको 3 जना अध्यक्ष भएको कार्यसमितिलाई पनि सर्वोच्चले अमान्य घोषणा गरेको छ। साथै अघिल्लो महाधिवेशनपछि शेषकले पक्षले गठन गरेको विनोद कुमार नेतृत्वको समितिलाई पनि सर्वोच्चले खारेज गरिदिएको छ। इजलासले 1 माघ 2078 मा एनआरएनए का पूर्व अध्यक्ष शेष घलेको अध्यक्षतामा गठित उच्चस्तरीय समितिलाई 6 महिनाभित्र एकता महाधिवेशन गराउन आदेश दिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले व्हाइट बडी विमान खरिद प्रकरणमा पूर्व पर्यटन मन्त्री जीवन बहादुर साई सहित 32 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले विमान आपूर्तिकर्ता कम्पनीका 8 जना विदेशी नागरिक र 24 नेपाली विरुद्ध 1 अर्ब 47 करोड रुपियाँ भ्रष्टाचार गरेको ठहर गर्दै मुद्दा दर्ता गरेको हो। अख्तियारले तत्कालीन पर्यटन मन्त्री एवं कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री जीवन बहादुर साई, नेपाल वायुसेवा निगमका तत्कालीन प्रबन्ध निर्देशक सुगत रत्न कंसाकार, निगमका तत्कालीन सञ्चालक समिति सदस्यहरू शिशिर कुमार ढुङ्गाना, बुद्धिसागर लामिछाने लगायतलाई प्रतिवादी बनाई मुद्दा दर्ता गरेको हो। यस्तै तत्कालीन सचिव शंकर अधिकारी, अच्युतराज पहाडी, जीवन प्रकाश सेटोला आपूर्तिकर्ता कम्पनीका बेलायत निवासी दीपक शर्मालाई पनि प्रतिवादी बनाइएको छ। यस्तै निगमका तत्कालीन कानून निर्देशक रामहरि शर्मा सेडाई, हालका महाप्रबन्धक जनकराज कालाखेती, उपनिर्देशक प्रभास कुमार कर्माचार्य, गणेश बहादुर चन्द, कर्णबहादुर थापा र क्याप्टेन सुभाष रिजाल विरुद्ध पनि मुद्दा दर्ता गरिएको छ। कृषि प्रधान भनिने मुलुक नेपालमा गएको वर्ष मात्र 20 अर्बको मकै आयात भएको छ। स्वदेशी उत्पादन जम्मा 20% रहेको बताइएको छ। काठमाडौँमा आयोजित मकै सम्मेलनमा यस्तो डरलाग्दो तथ्याङ्क प्रस्तुत गरिएको हो। सम्मेलनमा कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले कृषिमा आधुनिकीकरण गर्ने गरी सरकारले कृषि नीति बनाइरहेको पनि दावी गर्नुभयो। उहाँले नेपालमा मकै धान पछिको दोस्रो धेरै उत्पादन हुने बालीका रूपमा रहेको बताउनुभयो। उहाँले मकैलाई प्रोत्साहन हुने गरी र वास्तविक किसानलाई पहिचान सहित कृषिमा आधुनिकीकरण गर्ने योजना सरकारको रहेको बताउनुभयो। उहाँले नेपालमा मकैको उत्पादन डरलाग्दो रूपमा घटिरहेको जिकिर गर्नुभयो। मकैलाई कृषिमा जति पनि बालीहरू हुन्छ कम्तीमा प्रोत्साहन दिने गरी कार्यक्रमहरू ल्याउने र यो मकैलाई अझ बढावा दिने गरी जहाँ नेपालमा जति पनि खाली जग्गाहरू छ स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकारसँग तिनैसँग जो हामीले 3 खम्बेको नीतिले हामीले एउटा कडाइको साथ यति मात्र हैन कोर्डिनेसन दरो तरिकाले हामीले हातमा हात मिलाएर हामी जान सकेनौँ भने यो समस्या विकराल रूपमा अगाडि आउने जस्तो स्थिति देखिरहेछ। मकै अहिले 9,85,000 हेक्टरमा उत्पादन भइरहेको छ। वास्तविक किसानलाई पहिचान गरी 12 वर्षको लागि सहुलियत ऋण दिने व्यवस्था गर्न आवश्यक रहेको पनि मन्त्री शाहले बताउनुभयो। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मकै नेपालको प्रमुख खाद्यान्न भएको हिसाबले अहिले औद्योगिक उत्पादनमा माग र महत्त्व बढ्दै गइरहेको जिकिर गर्नुभयो। उहाँले नेपालमा आवश्यकताको 20% मात्रै स्वदेशी मकै उत्पादनले धानेको बताउनुभयो। उहाँले गत आर्थिक वर्ष 2021-22 मा दाना उद्योगका लागि नेपालले 19 अर्ब 65 करोडको मकै आयात गरेको बताउनुभयो। उहाँले मकैको उत्पादन वृद्धि लाई केही पहलहरू भए पनि पर्याप्त नभएको जिकिर गर्नुभयो। आर्थिक वर्ष 21-22 मा नेपालले मुख्यतया दाना उद्योगको लागि करिब 19 अर्ब 65 करोड रुपियाँको मकै आयात चाहिँ गरेको देखिन्छ। मकै उत्पादनमा संलग्न किसानहरू बाहेक हजारौं उद्यमीहरू भन्नाले आपूर्तिकर्ताहरू भन्नाले जुन यो यातायात एजेन्टहरू र यो प्रोसेस जुन एउटा चाहिँ मा चाहिँ जुन एउटा चाहिँ इन्भल्भ भएको धेरै नै भन्नाले चाहिँ पक्षहरू चाहिँ भन्नाले इन्भल्भ भएको चाहिँ देखिन्छ। अध्यक्ष ढकालले आन्तरिक मागलाई धान्न सक्ने गरी कृषिजन्य उत्पादन बढाउनु पर्नेमा जोड दिनुभयो। सर्वोच्च अदालतले सार्वजनिक यातायात क्षेत्रको सिन्डिकेट बिउताउने पक्षमा फैसला गरेको छ। 2075 सालमा तत्कालीन सरकारले देशभरका सार्वजनिक यातायातका समितिहरू भङ्ग गरेकोमा सर्वोच्चले सिन्डिकेट गर्ने समितिहरू बिउताउने गरी फैसला गरिदिएको हो। न्यायाधीश सपना प्रधान मल्ल र बालकृष्ण ढकालको संयुक्त इजलासले नेपाल ट्रक यातायात व्यवसाय महासंघ, नेपाल राष्ट्रिय यातायात व्यवसाय सर्वोच्च महासंघ र कोशी बस व्यवसाय संघको रिटमा सुनवाई गर्दै उनीहरूको पक्षमा फैसला गरेको हो। 2075 वैशाख 4 गते बसेको मन्त्री परिषद बैठकले सिन्डिकेटवाला समितिहरूलाई खारेजी र संस्था दर्ता ऐन 2034 बमोजिम स्थापित यातायात क्षेत्रसँग सम्बन्धित संघ संस्था र समितिहरूलाई खारेजी गर्ने र त्यस्ता संस्थामा रहेका सबै चलअचल सम्पत्ति पनि नेपाल सरकारको मातहत ल्याउने निर्णय गरेको थियो। सरकारले समिति खारेज गरेपछि धेरै व्यवसायीले कम्पनीका रूपमा दर्ता गरेर सञ्चालन गर्दै आएका छन्। सार्वजनिक यातायातमा सिन्डिकेटले गर्दा यात्रुहरूमाथि शोषण हुने र व्यवसायहरूको मन परी चल्ने गरेको थियो। अर्थमन्त्री वर्षमान पुनले राजस्व सङ्कलनका लागि व्यवसायले अनावश्यक दुःख नदिने वचन दिनुभएको छ। अर्थ मन्त्रालयमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालसँगको भेटवार्तामा अर्थमन्त्री पुनले यस्तो आश्वासन दिनुभएको हो। ढकालले पछिल्ला दिनमा अनावश्यक बजार अनुगमन बढेको गुनासो व्यवसायहरूबाट आइरहेको जानकारी गराउनु भएको थियो। सरकारको राजस्व सङ्कलनमा कमी आएपछि सरकारवाला निकायले व्यवसायलाई समस्यामा पारेको उहाँको गुनासो थियो। निजी क्षेत्रले व्यवस्थित रूपमा काम गर्न नपाए व्यवसाय मात्र नभई सरकारको राजस्वमा समेत असर पर्नेतर्फ पनि सरकारको ध्यान आकर्षण गराउनु भएको थियो।
बजारमा पर्याप्त चिनी नहुँदा अहिले चिनीको मूल्य बढेको छ, तर नवलपरासीको महेशपुर भन्सार कार्यालयमा भने 1 करोड रुपियाँ बराबरको चिनी गोदाममै सडेको छ। भारतबाट भन्सार छलेर ल्याएको चिनी बरामद गरी थन्क्याइएको 3 वर्ष पुग्दा भन्सार कार्यालयले लिलाम नगरेपछि चिनी सड्न लागेको हो। यसबाट सरकारले 54 लाख बढी राजस्व घाटा लागेको भन्सार कार्यालयका कर्मचारीले जनाएका छन्। 2078 असार महिनामा पश्चिम नवलपरासी र पूर्वी नवलपरासीबाट नेपाल प्रहरी र सशस्त्र प्रहरीले चिनी बरामद गरी भन्सारमा पठाइएको थियो। 50 किलोका 2000 बोरा अर्थात् 1 लाख किलो चिनी भन्सार कार्यालयमा सडेको हो। हालको बजार मूल्य अनुसार उक्त चिनीको मूल्य 90 लाखदेखि 1 करोड रुपियाँ पर्ने पनि कर्मचारीले बताएका छन्। सड्न लागेको चिनी प्रक्रिया मिलाएर नष्ट गरिने महेशपुर भन्सार कार्यालयका प्रमुखले बताउनु भएको छ। हाम्रो अहिले गोदाममा भएको चाहिँ हाम्रो करिब 2000 बोरा जति छ। अब यो चाहिँ के पनि विभिन्न मुद्दाका विभिन्न पटक विभिन्न ठाउँबाट पक्राउ भएर आएर बसेको र यसको चाहिँ के छ भने यो परीक्षण हामीले चाहिँ यो खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय बेलियामा चाहिँ पहिला चाहिँ हाम्रो परीक्षणको लागि पठाइएको रहेछ। त्यो चाहिँ के भने चारित्रिक गुणस्तर अनुरूप नपाइएको भनेर चाहिँ लेखेर आइसके पछाडि त्यो लिलाम गर्न मिलेन। त्यो भएर त्यो चिनी चिज रहिरहेछ। लगभग करिब यसको मूल्य चाहिँ यसको आउने राशि चाहिँ 55 लाख 54 देखि 55 लाखसम्म आउने मूल्य बराबरको चाहिँ हाम्रो यो चाहिँ नष्ट गर्नुपर्ने प्रक्रियामा छ चिनी। अब हामी यो चाहिँ यो लिलामको चाहिँ हाम्रोबाट समिति बस्दैछ, लिलाम मूल्याङ्कन समिति बस्दैछ। त्यो समिति मार्फत चाहिँ यसलाई नष्ट गर्ने कार्यक्रममा गर्दैछ त्यसलाई। चिनी परीक्षणका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवा पठाइएकोमा खान अयोग्य भनिएको थियो। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले आगामी आर्थिक वर्षको बजेटको सिलिङ बढे पनि बजेट 57 अर्बले घटेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समिति बैठकमा उपाध्यक्ष श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्षका लागि 18 खर्बको बजेट सिलिङ तय भएको बताउनु भयो। उहाँले गत वर्षको तुलनामा 49 अर्ब बजेटको सिलिङ बढेको भए पनि वास्तविक बजेट 16 खर्ब 94 अर्बको मात्र भएको दावी गर्नुभयो। श्रेष्ठले 18 खर्बको बजेट सिलिङमा 1 खर्ब 6 अर्ब आगामी वर्ष सरकारले तिर्नुपर्ने ऋणको समाब्याज पर्ने हुँदा वास्तविक बजेट 16 खर्ब 94 अर्बको मात्रै मन्त्रालयलाई बाँडफाँड गर्ने बजेट भएको बताउनु भयो। सरकारले मन्त्रालयलाई वितरण गर्दा केही मन्त्रालयको धेरै र केहीको कमले बजेट घटेको जानकारी दिनुभयो। अहिले अर्थतन्त्र चाहिँ सजिलो अवस्थामा भएको अवस्था होइन। 1 वर्ष अगाडिसम्म हामी पनि श्रीलङ्का जस्तै हुने हो कि भन्ने चाहिँ छलफलहरू चलिरहेको थियो विभिन्न कोणबाट। त्यसलाई सरकारले विभिन्न नीतिगत हस्तक्षेपबाट त्यो खास गरी शोधनान्तर घाटा हुन नदिने र विदेशी मुद्राको सञ्चित बढ्ने क्रियाकलाप गराउन चाहिँ सफल भएको छ। त्यसैको आधारमा टेकेर अब अन्य कामहरू गर्न बाँकी छ। आगामी आर्थिक वर्षको बजेट 16औं योजनाको पहिलो वर्ष पनि हो। 16औं योजनामा विगतका योजनालाई निरन्तरता दिने भन्दा पनि उत्पादन र रोजगारीका कार्यक्रमलाई प्राथमिकता दिएको श्रेष्ठले दावी गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रले मुलुकको अर्थतन्त्र सकारात्मक रूपमा सुधार भएको सन्देश दिन जरुरी रहेको बताउनु भएको छ। वस्तुगत सङ्घका नवनिर्वाचित पदाधिकारीलाई बधाई तथा शुभकामना दिन गरिएको कार्यक्रममा अध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। उहाँले जिम्मेवार उद्योग व्यवसायले अर्थतन्त्रमा सहज अवस्था नभए पनि अर्थतन्त्र सुधारको सन्देश दिन आवश्यक भएको बताउनु भयो। उहाँले पछिल्लो 1 वर्षमा अर्थतन्त्रका धेरै सूचकमा सुधार भएको भन्दै अब थप सुधार हुँदै जाने आशा रहेको पनि जिकिर गर्नुभयो। उहाँले पछिल्लो 1 वर्ष अघिसम्म ब्याङ्कहरूमा रहेको तरलता अभाव अहिले सहज भएको, ब्याङ्कको ब्याजदर एकल अङ्कमा आउन लागेको, रेमिट्यान्स र विदेशी विनिमय सञ्चित बढेको भन्दै अर्थतन्त्रमा सुधारको सङ्केत देखिएको बताउनु भयो। 1-1.5 वर्ष पहिला चाहिँ तपाईँले हेर्नुभयो भने ब्याङ्कमा लिक्विडिटी चाहिँ थिएन, ब्याङ्कको इन्ट्रेस्ट रेट चाहिँ भन्नाले एकदम चाहिँ माथि चाहिँ थियो। जस्तो रेमिट्यान्सको जुन फरेन करेन्सीको रिजर्भ चाहिँ थिएन, त्यसले गर्दा इम्पोर्टको चाहिँ चिजहरूलाई के गर्ने भन्ने चाहिँ थियो। अब टुरिस्टको एराइभल चाहिँ भन्नाले कम थियो पहिलाको तुलनामा। यो सबै चिजहरू अब अहिले चाहिँ वास्तवमा चाहिँ भन्नाले रेमिट्यान्स बढेको चाहिँ छ, फरेन करेन्सीको रिजर्भ पनि चाहिँ राम्रो छ। जस्तो ब्याङ्कको लिक्विडिटी पनि लगानी गर्ने ठाउँ भएन भनेर चाहिँ उ गरेको छ। भन्नाले जुन ब्याङ्कहरू चाहिँ करिब 7 खरब जतिको चाहिँ भन्नाले लगानी चाहिँ योग्य चाहिँ पुँजी छ भनेर भनेको छ। उहाँले व्यवसायको मुद्दालाई राज्यसँग सहकारी र समन्वय मार्फत समाधान गर्ने माध्यम नै महासङ्घ भएको दावी पनि गर्नुभयो।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले एउटै उद्देश्य भएका एकभन्दा बढी सहकारीमा सदस्य बन्न नपाउने गरी सरकारले नीति बनाउने बताउनु भएको छ। 67औं राष्ट्रिय सहकारी दिवसको अवसरमा आयोजित कार्यक्रममा मन्त्री अधिकारीले यस्तो बताउनु भएको। उहाँले 2077 सालमा नै एउटै व्यक्ति एउटै उद्देश्य भएका एकभन्दा बढी सहकारीमा बस्न नपाउने भनिएको भए पनि अहिले 4वटा भन्दा बढीमा रहेको भन्दै यसलाई नियन्त्रण गर्ने नीति ल्याइने बताउनु भएको हो। मन्त्री अधिकारीले गलतलाई गलत र सहीलाई सही भन्ने प्रवृत्ति सरकारले मात्र नभई सहकारी अभियन्ताले पनि पालना गर्नुपर्ने आवश्यकता देखिएको बताउनु। उहाँले सहकारीहरू ऐन नियम पूरा गरेर दर्ता गर्ने तर सहकारीको उद्देश्य अनुसार काम नगर्दा सहकारीमा समस्या आएको बताउनु भयो। गलतलाई गलत राम्रोलाई राम्रो भन्ने प्रवृत्ति यो सरकारले मात्रै भन्ने होइन कि हामीले पनि भन्दिनु पर्यो। हामीले पनि भन्नु पर्यो त्यहाँ गलत भएको छ है, अथवा हामीले समयमा यो जानकारी गराउँछौँ, तपाईँहरूले विधिबाट अगाडि बढ्नुहोस् भनेर तपाईँहरूले पनि भन्नु पर्यो। त्यो भनियो भने अनि त्यहाँ सहकारीप्रतिको यो अहिले वितृष्णा अपभ्रंश फैलाइएको छ नि, त्यसको अन्त्य हुन्छ। सहकारी भित्रै पनि त आफ्नो अभियान चलाएको छ, ऊ नियन्त्रण गर्न खोजेका छन्, कारबाही गर्न खोजेका छन् भन्ने एउटा सन्देश जान्छ। अहिले फिँजाइएको भ्रमलाई चिर्नलाई केही कसरत गर्नुपर्ने अवस्था सिर्जना भएको छ। उहाँले यस क्षेत्रमा बेइमानी गर्ने जो कोहीलाई सरकारले कारबाही गरेर छोड्ने अठोट पनि दोहोर्याउनु भयो। कर प्रणाली सुधार सम्बन्धी उच्चस्तरीय सुझाव समितिले सरकारलाई प्रतिवेदन बुझाएको छ। समितिले अर्थमन्त्री वर्षमान पुनलाई उक्त प्रतिवेदन हस्तान्तरण गरेको हो। चालु आर्थिक वर्ष 2080-81 को बजेटमा सरकारले कर प्रणाली सुधार सम्बन्धी उच्चस्तरीय आयोग गठन गर्ने व्यवस्था गरेको थियो। बजेटको सोही व्यवस्था अनुसार पूर्व अर्थमन्त्री एवं पूर्व सचिव विद्याधर मल्लिक संयोजकतामा सुझाव समिति गठन गरिएको थियो। नेपालको अर्थतन्त्र पछिल्लो समय क्रमशः सुधारको लयमा फर्किन थालेको प्रतिवेदनको निष्कर्ष छ। सरकार तथा नियामक निकायले विगतमा लिएका कतिपय संकुचनकारी नीतिका कारण आर्थिक वृद्धि दर, रोजगारी सिर्जना र सार्वजनिक वित्त परिचालनमा अपेक्षित सुधार हुन नसकेको प्रतिवेदनले औल्याएको छ। अर्थमन्त्री पुनलाई प्रतिवेदन बुझाउँदै संयोजक मल्लिकले मुलुकको कर प्रशासन, आर्थिक वृद्धि र समग्र अर्थतन्त्रको विकासलाई प्रतिवेदन कोसेढुङ्गा साबित हुने दावी गर्नुभयो। आगामी 5 देखि 20 वर्षसम्मका लागि राजस्व परिचालन सम्बन्धी नीति निर्माण गर्दा काम लाग्ने सुझाव प्रतिवेदनमा समेटिएको मल्लिकको चिकेर छ। मुलुकको आर्थिक वृद्धिमा संकुचन देखिनुको प्रमुख कारण राजस्व सङ्कलन क्षमतामा वृद्धि हुन नसक्नु रहेको ठहर प्रतिवेदनको छ। करको जोखिमबार हेर्न छुट्टै निकाय जरुरी रहेको तथा राजस्व न्यायाधिकरणको विद्यमान संरचनामा परिवर्तन जरुरी रहेको निष्कर्ष पनि प्रतिवेदनको छ। पछिल्लो दशकमा राजस्व वृद्धि हुन नसक्नुमा सरकारले दिने छुट पनि मुख्य कारण रहेकाले आगामी दिनमा राजस्व छुट नभई करको दायरा बढाउने र दर घटाउनु पर्ने नीति लिनुपर्ने सुझाव प्रतिवेदनको छ। नयाँ वर्ष 2081 को अवसर पारेर पोखरामा सडक महोत्सव हुने भएको छ। यही चैत्र 29 गतेदेखि वैशाख 1 गतेसम्म 19औं फेवा नववर्ष महोत्सव गरिने भएको हो। होटल संघ पोखराले काठमाडौँमा पत्रकार सम्मेलन गरी चैत्र 29 देखि वैशाख 1 गतेसम्म फेवा तालको किनारमा सडक महोत्सव गरिने जनाएको हो। ड्यामसाइड चोकदेखि खरे चोकसम्मको सडकमा विविध सांस्कृतिक कार्यक्रमसहित महोत्सव आयोजना हुने आयोजकले जनाएका छन्। पर्यटन, संस्कृति र खाना भन्ने नाराका साथ नेपाली मौलिक संस्कृतिको संरक्षण र परम्परागत नेपाली खानाको प्रवर्धन गर्ने उद्देश्यले महोत्सव गरिरहेको आयोजकको भनाइ छ। होटल एसोसिएसन नेपालका अध्यक्ष विनायक शाहले पोखरा जोड्ने सडकको स्तरोन्नतिको काम छिटो सम्पन्न गर्न पनि सरकारको ध्यानकर्षण गराउनु भयो। पोखरा आउने पर्यटकहरू देशका अन्यत्र पनि गइहाल्नुहुन्छ, काठमाडौँ आउनुहुन्छ, लुम्बिनी जानुहुन्छ, हिमाली क्षेत्र जानुहुन्छ। त्यसकारणले आउनुपर्ने कारण हामीले उत्पन्न गराउने कोसिस भयो। यसमा अब धेरैभन्दा धेरै अब सरकारसँग हाम्रो सहकारी भइरहेछ। अब नयाँ कुराहरू भइरहेको हुन्छ। हामीले यस्तो पोखराका साथीहरूले नै अब चलिए पोखरा भनेर भारतमा अनि जाउँ पोखरा भनेर स्वदेशमा नै हामीले धेरै प्रमोसन गरेका छौँ। महोत्सवमा गण्डकी प्रदेशमा चल्तीमा रहेका रैथाने खानाको प्रवर्धन, गीत सङ्गीत र सांस्कृतिक पक्षको प्रचार प्रसार, विभिन्न कलाकारको प्रस्तुति, पर्यटक दौड प्रतियोगिता आयोजना हुने आयोजकले बताएका छन्। अवस्था आजलाई कार्यक्रम अर्थ व्यापारमा यति नै। अर्को हप्ता विविध सामग्री सहित उपस्थित हुने रहन्छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।